कृष्ण। म आज श्रीमद् भागवत गीताको सार संक्षेपलाई अगाडि बढाउँदैछु। तिमीलाई आफ्नो निर्धारित कर्म गर्ने मात्र अधिकार छ, तर कर्मको फल पाउने नपाउने कुरा तिम्रो अधीनमा छैन। तिमीले आफूलाई कर्मको कारण पनि कहिल्यै नठान र कर्तव्यबाट विमुख पनि कहिल्यै नहो। यहाँ तीनवटा विचारणीय कुरा छन्: कर्तव्य कर्म, स्वेच्छाचारी कर्म र अकर्म। कर्तव्य कर्म ती हुन् जो व्यक्तिद्वारा आर्जित भौतिक प्रकृतिका गुणहरूबाट निर्देशित हुन्छन्। स्वेच्छाचारी कर्म विकर्म, त्यो तात्पर्य त्यो अनधिकृत कर्म हो जसको अनुमति महापुरुषले दिएका छैनन्। र अकर्मको अर्थ आफ्नो निर्धारित कर्म नगर्नु हो। भगवानले अर्जुनलाई अकर्मण्य नहुन र फल प्राप्ति प्रति आसक्त नभइकन आफ्नो निर्धारित कर्म सम्पन्न गर्ने सल्लाह दिनु भएको छ। आफ्ना कर्मको फल प्रति आसक्त हुनु पनि एउटा कर्म बन्धन नै हो। यसो गर्नाले कर्ता आफूद्वारा गरिएका कर्मका फलको भोक्ता बन्न पुग्दछ। जहाँसम्म निर्धारित कर्महरूको सम्बन्ध छ, तिनलाई तीनवटा उपविभाग गर्नु उपयुक्त हुन्छ: नित्य कर्म, आपतकालीन कर्म र इच्छित कर्म। नित्य कर्म चाहिँ शास्त्रहरूको निर्देशन अनुसार तत्त्व गुणमा रहेर फलको आशा नराखिकन गरिन्छ। फलको आशा राखेर गरिने कर्म बन्धनका कारण हुन्छ। यस्ता कर्मलाई पवित्र कर्म मानिँदैन। आफ्नो निर्धारित कर्म गर्नु भनेको अधिकारको कुरो हो, तर त्यस्तो कर्म गर्दा फलको आसक्ति नराखी गर्नुपर्दछ। कर्तव्यप्रतिको यस किसिमको अनासक्तिले मानिसलाई निसन्देह मुक्तिका मार्गमा लैजान्छ। भगवानले अर्जुनलाई कर्म फल प्रति आसक्त नबनिकन लडाईँलाई कर्तव्यकै विषय ठानेर युद्ध गर्ने सल्लाह दिनुभएको छ। युद्धमा उनको सहभागिता पनि आसक्तिकै अर्को पक्ष हो। यस किसिमको आसक्तिले व्यक्तिलाई कहिल्यै पनि मुक्तिका मार्गमा लैजाँदैन। कुनै पनि किसिमको आसक्ति, चाहे त्यो सकारात्मक होस् चाहे नकारात्मक, त्यो बन्धनकै कारण हुन्छ। चाहे त्यो अकर्मण्यता पाप हो। त्यसैले अर्जुनका लागि कर्तव्य कर्मका रूपमा युद्ध गर्नु नै मुक्तिको एकमात्र पवित्र मार्ग हो। हे अर्जुन, सफलता वा असफलताका सम्पूर्ण आसक्तिलाई त्याग गरी समभावमा रहेर आफ्नो कर्तव्य गर। यही समभावलाई नै योग भनिन्छ। कृष्ण अर्जुनलाई योगमा रहेर कर्म गर्ने सल्लाह दिनुहुन्छ। त्यसो भए योग भनेको के हो त? यसको अर्थ हो सदा चञ्चल रहने इन्द्रियहरूलाई नियन्त्रणमा राखेर मनलाई परमात्मा केन्द्रित गर्नु। परमात्मा भनेको को हो? परमात्मा भगवान हो। स्वयं भगवानले नै अर्जुनलाई युद्ध गर भनी राख्नु भएकोले युद्धको परिणामसँग अर्जुनको कुनै सरोकार छैन। जय र पराजयको कुरो कृष्णसँग सम्बन्धित छ। अर्जुनले त केवल कृष्णको निर्देशानुसार लडाईँ मात्र लड्नु छ। कृष्णका निर्देशनको पालना गर्नु नै वास्तविक योग हो। कृष्ण भावनामृत नामक पद्धतिमा रहेको यसको अभ्यास गराइन्छ। कृष्ण भावनाका माध्यमबाट मात्रै व्यक्तिमा हुने स्वामित्व भावको परित्याग गर्न सकिन्छ। यसका लागि व्यक्ति कृष्णको दास बन्नुपर्छ वा कृष्णका दासले दास बन्नुपर्छ। कृष्ण भावनामा रहेर कर्म गर्ने एक मात्र विधि यही हो। यसै विधिद्वारा योगमा स्थित रहेर कर्म गर्न सकिन्छ।
अर्जुन क्षेत्रीय हुन्, त्यसैले उनी वर्णाश्रम धर्मका अनुयायी पनि हुन्। विष्णु पुराणमा भनिएको छ, भगवान विष्णुलाई प्रसन्न गराउनु नै वर्णाश्रम धर्मको एउटा मात्र उद्देश्य हो। सबैभन्दा पहिला आफैलाई सन्तुष्ट पार्न खोज्नु सांसारिक नियम हो, तर यहाँ पहिले आफूलाई होइन, कृष्णलाई सन्तुष्ट पार्न खोजिन्छ। कृष्णलाई सन्तुष्ट नबनाइकन कसैले पनि वर्णाश्रम धर्मको पालना गर्न सक्दैन। यहाँ अप्रत्यक्ष रूपले कृष्णले भने अनुसारको कर्म गर्ने सल्लाह अर्जुनलाई दिएको छ। हे धनञ्जय, भक्तिमय सेवाद्वारा सम्पूर्ण निन्दित कर्मबाट टाढा हो र त्यही सेवा भावमा रहेर भगवानका शरणमा पर। आफ्ना सकाम कर्महरूको फल भोग्न चाहनेहरू त कृपण हुन्, तुच्छ विचारका हुन्। जसले भगवानको शाश्वत सेवकका रूपमा आफ्नो वास्तविक अस्तित्वलाई राम्ररी बुझ्दछ, त्यो व्यक्तिले अरू सबै कुरालाई छोडेर आफूलाई कृष्ण भावनामा भावित कार्यमा लगाइरहन्छ। बुद्धियोगको तात्पर्य भगवानको दिव्य प्रेम भक्ति हो भन्ने कुरा पहिल्यै भनिसकियो। यस्तै खालको भक्ति सेवा नै जीवात्माहरूको सही कर्मपथ हो। केवल तुच्छ बुद्धि भएका कृपण व्यक्तिहरूले मात्रै आफूले गरेका कर्मको फल भोग्न चाहन्छन्, जसले गर्दा उनीहरूको यो भवबन्धनमा अझ बढी फस्न पुग्दछन्। कृष्ण भावनामा रहेर गरिने कर्महरू बाहेक अरू सबै क्रियाकलापहरू गर्हित छन्, किनभने ती कर्महरूले कर्तालाई निरन्तर जन्म र मृत्युको चक्रमा बाँधिरहन्छ। अत मानिसले आफू कर्मको कारण बन्ने इच्छा कहिल्यै राख्नु हुँदैन। हरेक कार्य कृष्णका सन्तुष्टिका लागि कृष्ण भावनामा रहेर गर्नुपर्दछ। कृपणहरू कठिन परिश्रम र सौभाग्यद्वारा आर्जित धन सम्पत्तिको उपभोग कसरी गर्नुपर्दछ भन्ने कुरा जान्दैनन्। कृष्ण भावनामा क्रियाशील रहेरै व्यक्तिहरूको आफ्नो सम्पूर्ण शक्ति खर्च गर्नुपर्दछ। यसो गर्नाले नै उसको जीवन सफल बन्न पुग्दछ। कृपणहरूले झैँ नै एउटा अभागी व्यक्तिले पनि आफ्नो मानवीय शक्तिलाई भगवानका सेवामा लगाउँदैन। भगवत भक्तिमा लागेको मानिसले यही जीवनमा नै आफूलाई राम्रा र नराम्रा दुवै कर्मबाट मुक्त तुल्याउँछ। त्यसैले तिमी भक्ति योग प्राप्त गर्ने प्रयत्न गर, किनभने सम्पूर्ण कर्ममा कुशलता नै योग हो। अनादिकालदेखि जीवात्माले आफ्ना राम्रा र नराम्रा कर्मका अनेक प्रतिफलहरू सञ्चित गर्दै आएको छ, जसले गर्दा ऊ निरन्तर आफ्नो रूपबाट अनभिज्ञ रहिरहेको छ। भगवत गीताको उपदेशबाट यो अज्ञानलाई हटाउन सकिन्छ। गीताले हामीलाई सबैतिरबाट भगवान कृष्णका शरणमा जान सिकाउँछ र जन्म जन्मान्तरसम्म रहने कर्मफलको बन्धनबाट मुक्त हुने उपाय बताउँछ। त्यसैले यहाँ अर्जुनलाई कृष्ण भावनामा रहेर कर्म गर्ने सल्लाह दिएको छ। यही नै कर्मको प्रतिक्रियाबाट पवित्र हुने उपाय हो। यो भिडियो ज्येष्ठ नागरिकसँग सम्बन्धित भएको हुनाले यसलाई लाइक, शेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। श्री कृष्ण गोविंद हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे स्वामी सखा हमारे, एकमात्र स्वामी सखा हमारे।